खोजेको माल है ए शम्भु कस्तो है जडो बडा हार्दिक बधाई छ है तिम्रो दुई जना कबाडे बाउछरालाई के को बधाई दिन्छ बेलानको बेला मैले सोचेको थिएँ यो दुनियाँको सबैभन्दा नराम्रो अनुहार गरेको तिमीहरू दुईजना बाउ छोरा हो तर यहाँ तिमीहरू भन्दा पनि नराम्रो अनुहार गरेको कबाडी निक्लियो तिमीहरूलाई हार्दिक बधाई छ है कोइला खानीबाट निक्लेको हो कि क्या हो पल्दा पल्दै उम्केको कालो न कालो है तर काम चाहिँ डेन्जर गर्छ नि यसले ए कबाडी यो नेपाली बुझ्दैन के म मिलाउँछु है किनभने आई एम भेरी फ्यान्टास्टिक पिपल नेपालीमा रहेछ त है यस्तो भयो नि त त्यो मानेले है मानेले हामीलाई एकदम दुःख दियो हो कि होइन त्यो भएर त्यो एकदम खालको कबाडी पदार्थ हो इतिहासकै कबाडी हो है त्यसलाई हामीले तल आउनको लागि भनेर हामी तिनजना आएको तिम्रोमा कुरो बुझ्यौ तिमीले खानेकुरामा तन्तर मन्तर घोलेर दिनु पर्यो तैँले फेरि त्यसको गलत प्रयोग गर्ला होइन गर्दिन त्यस्तो गर्दिन है बिस्कुट देऊ त केरा पो ल्याएको रहेछ हुन्छ यसमा पनि हुन्छ है यो ढेँडो बडाको केरामा मन्त्र घोलेर हालिदेऊ ले फेरि तैँले यसको गलत प्रयोग गरिस् भने त आफैलाई फर्किन्छ नि फर्किन्छ भयो हुँदैन गर्दिन गलत प्रयोग गर्दि भन्द भने यस्तो नभन्दा नभने यस्तो त्यो मानेले चाहिँ मार्न आँटो लु छिटो फुक्कैहाल त छिटो अब यसले काम गर्छ त तैँले भनेको भन्दा पनि राम्रो काम गर्छ भनेपछि अब मानलाई मेरो पछि पछि लगाउन मिल्ला आमा कुरो त तैँले पनि ठिकै गरे होस् नमस्कार मान्यो माने मान नमान नमान आज पनि कालो बिरालोले बाटो काट्यो आज पनि कालो बिरालोको बथानी पो आएको छ त त्यसो नभन न है पहिलो कुरो त मलाई तिमीहरू तिनैजनाको अनुहारै चित्त बुझिरहेको छैन समाजमा बसिसके पछाडि जतिसुकै झगडा भए पनि है मिलेर बस्नुपर्छ हो कि होइन भन् त किटाडु हो नि हो अनि एक आपसमा सहयोगको भावना हुनुपर्छ हो कि होइन भन त है अनि तिमीमा नै है तिम्रो मलाई एकदमै माया लाग्छ तिमीले जति मलाई मिलाइ मिलाइ कुट्छौ नि ढेँडो बुढालाई कुट्छौ है र पनि मैले कहिले पनि नराम्रो सोचेको छैन तिमीलाई माया गरेर मैले ल्याइदिएको छु कुरा बुझ्यौ केरा ढेँडो बुढाको आफ्नै बारीमा फलेको थुप्रै थियो है त्यहाँको सबभन्दा ठुलो केरा हो यो अलि तलतिरको सानो सानो केराहरू चाहिँ हामी तिनजनाले खायौँ होइन है यसले पनि खायो त्यो ढेँडो बुढोले पनि खायो तिम्रो साह्रै माया लागेर मैले ल्याइदिएको केरा खाऊ यिनीहरूलाई नदेऊ है मान्यो माने मान नमाने नमान खान नपाएका भिकारीहरूले एक कसो केरा बोकेर आएका तिमीहरू नुन तेल चामल मेरै घरमा माग्न आउँछौ
मलाई केर खुवाउन आका हैन तिमहरू? ए माने खाना खा माने खा, तँलाई माया गरेर ल्याइदिएको मैले। ए तँ जस्तो भिखारीले ल्याएको केर मैले खान्छु? तिमहरू यहाँबाट जान्छौ कि म तिमीलाई लखेटु? आसाङ च्यासाङ पारेर अब कसैले पनि खानु हुँदैन भनेपछि म खान्छु नि त कहिले। यो तिमीले खाने खालको केरा होइन क्या? त्यो मेरो बुढो बाउलाई होइन, त्यो केरा पच्दैन क्या, खाना पनि मानिरहेको छ ल, म खान्छु ल। अहिले त्यो केटाहरू चुप्लागेर बस्छ है काले, म तेरो दाँत पुरै झारिदिन्छु नि फेरि। होइन है, खाँदै खान्न भन्नेलाई चाहिँ जबरजस्ती खुवाउन खोजिरहेको छ होइन, यस्तो खान खोजे मान्छेले चाहिँ केरा खानाको? बरु भिखारीले ल्याएको केरा म खानु पनि खाँदैन है, तिमीहरू यहाँबाट जान्छौ कि के गर्छौ? म त तिमीले केरा खानु मानेनौ भने म ए आत्महत्या गरेर मरिदिन्छु ल। मान्यो माने मान, नमाने नमान, डाँडुमा पानी तताएर मर्न त। जसरी भए पनि केरा खाऊ। हेले तेरो बाउ ढेडुलाई यो केरा कोच्चाएर मार्छु। मैले अघि भर्खरै आत्महत्या गर्छु भनेर भने नि, तर म आज गर्दिनँ, म आज अलिक बिजी छु, भोलितिर म समय मिलाएर आत्महत्या गर्छु तिम्रो नाममा। माने हो माने मान, नमान नमान, पहिला मर त्यसपछि जा। म आज बिजी छु है, भोलि मर्छु। हेर भाइ र तिमा नै एउटा केरा पनि खान सकिनस्, यत्रो प्लान बनाएको सबै खोलामा बगाइदियो। सात घरे पण्डित धरतीको बोझ इतिहासकै घामट फेरि मुन्टो छ काँसी गएर। अब म के गर्छु मलाई मात्रै थाहा छ। अब पण्डित बा आएछन्, अब के गर्नु त, अब साइडमै आएछन्, लु हात हेरौँ न त। झ्याप पोसाले चाहिँ नि यो कुन हात हो? त्यो तेब्रे हात हो नि। दाहिने हात देखाऊ। अलिक राम्रोसँग हेर है पण्डित के रहेछ। ल झ्याप पोसाले चाहिँ नि तिम्रो नाम चाहिँ सबाट उठ्छ। तिम्रो जम्मा जम्मी तिनजना छोरा छोरी हो कि होइन? एउटा छोरो विदेशमा हो, बिहे गरेको छ महिनामै जेठा छोरा पाएको रहेछौ नि त तिमीले, हो कि होइन? हो नि, त्यस्तो कडा मान्छे छौ तिमी, अहिलेसम्म दुनियाँमा कसैले गर्छ त त्यस्तो? तिम्रो बुढो चाहिँ नि रागो भन्दा बलियो छ, मिलो नि? मिलो मिलो। तिम्रो चाहिँ यसो हात दिँदाखेरि बाह्र ठाउँमा पहिला जाने पो योग देखिन्छ त। होइन हो आसाङ च्यासाङ पार, नचाहिने कुरा चाहिँ नगर है पण्डित, कसरी चाहिँ बाह्र ठाउँमा पहिला जान्छ, अलि राम्रोसँग हेर। जे लेख्या छ त्यही भन्ने हो, झ्यापैसँगले त्यही लेखा छ। ठुलै सङ्कट आउँदैछ तिमीलाई, ठुलै सङ्कट आउँदैछ, तत्काल आउँदैछ, झ्यापैसँगले ठुलै सङ्कट। माने हो माने मान, नमान नमान, सात गरे पण्डित नमस्ते, कहिले आयो? नमस्ते, तर सात गरे पण्डित होइन, तेह्र गरे पण्डित हो, तँ सात गरे पण्डित छ नि फटा, तँ मेरो चेलो। झ्याप पोसाले ज्योतिष विद्या सिक्दा सिक्दै दुई महिना सिकेर फरार भइदियो, चेलो फटाओ, एकदमै फटाओ। ए सात गरे पण्डित
आफ्नो चेला हो हात हेरौँ त त्यसो भए यही मौकामा हेरिदेऊ न त कामै त्यही हो ओहो ज्या पोसेले नाम के हो तिम्रो माने आने होइन माने हो आने आने होइन माने मान नमान नमान मेरो नाम माने हो ल ठिक छ आने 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 ज्या पसले चिने तिम्रो चाहिँ राहु चाहिँ तलतिरपट्टि घप्टो परेर सुतो केतु ठाडो परेर उकालो लागिदियो दुईजना ग्रह बाजिरहेको छ एकदम कुस्ती खेलिरहेछ चन्द्रमामा चाहिँ झ्यापैसँगले बृहस्पति टुसुकै बसिदियो दिशा बस्ने स्टाइल कुरा बुझ्यौ शनि चाहिँ तिम्रोबाट चाहिँ उफ्रेर भागिदियो एकदम खराब ग्रह चलिरहेछ अझै हेरौँ झ्या पोसले चाहिँ ठुलै सङ्कट आउने भनेको त यहाँ त रहेछ त उल्का भ्रामरी त सबै चाहिँ एकैचोटि तिम्रो टाउको फुटाउनलाई लागिपरेका छन् त्यसै कारणले गर्दा अब लगभग लगभग अब तिमी तिन दिनभित्रमा मर्ने योग छ ल तिन दिन मात्रै छ तिम्रो आयु मानियो माने मान नमान नमान राम्रोसँग हेर राम्रोसँग होइन होला त्यसो हो तिन दिनभित्रमा मर्ने योग छ तिम्रै स्वास्नीले पनि मार्न सक्छ नमार्न पनि सक्छ हेर्दा त मार्ली जस्ती छ मानियो माने मान नमाने नमान अब बडो तिन दिनको पाहुना न हो हेर बुढी मेरो अन्तिम इच्छा भनेको तेरियामालाई त्यो ढेँडु बुढासँग बे गराइदिन पाए हुन्थ्यो त पनि राङ्गो जस्तो बनियो छ गरेर खान सकिहाल्छ अब यो घर त्यो किर्सङलाई दिएर त्यो कान ठाडेले चाहिँ मेरी छोरीलाई बिहा गराइदिन पाए हुन्थ्यो हेर छोरा ए कहाँ बिहा गराइदिने कुरा गरेको बिहा गराइदिने चाहिँ कुरा नगर है त्यो चाहिँ एकदम खराबी हो है मसँग गराइदिनुपर्छ के झन्डै मलाई घरबार बिन बनाउनु खोजेको तैँले हात नहाल है किटाडु होइन यसले हात नहाल भन्यो होइन म लात हान्छु अलि उता त सर्फ काण्ड त्यो काले तान्त्रिकले गरेर भयो नि त त्यसलाई मन्त्र आउँदैन होला क्या दुई चारवटा मन्त्र म सिकार्न आउँछु क्या अब यस्तो भाइरसले कसै गर्दा नहुने कसै गर्दा नहुने पण्डित बन्दा पनि नहुने आफ्नै ग्रह दशा बिग्रेको छ यत्रो हुन्छ अर्काको हेरेर यत्रोको आमामा ढेँडो बुढाले चाहिँ गोदाई खाओ कि खाएन खानु पर्ने ढेँडो बुढा बाहिर निक्ल होइन कहाँ बोल्छ यो यहाँ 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 होइन साथ गरे पण्डित होइन होइन यो काशी गर के भएर आयो तिमी त खाना नपाएर सर्लक्कै गएछौ त ए गोदाई खायो होइन चुनिराम जस्तो छ त ए यो त चुनिराम त हो त ए ढेँडो बुढा मैले त टन्नै गोदाई खाएँ तिमीले खायो होइन त्यो केरा क्यान्डलले त बिछट्टै मचायो नि एक केटा बिछट्टै मचायो दिनभरि कुदायो गोदाई चाहिँ खाइनँ है मैले मैले त धुरन्धर गोदाई खाएँ नि यसले पनि गोदाई खाँदो रहेछ खाएछ हामीले गोदाई खाँदा चाहिँ त कति हाँस्थ्यो रे कहाँ हाँस्यो अरे होइन यो तेरो भेष के हो यो सुन र मेरी आमालाई यहाँ पागल बनाएर तिमीले गर्न खोज्यौ के होइन